सम्मान्य सहम महोदय वास्तवमा यो बजेटको छलफलको प्रक्रिया नै गलत यसलाई म प्रक्रियागत त्रुटि भन्छु जब सांसदले बोलेर केही हुनेवाला छैन फुल स्टप छैन मन्त्रीजी प्रधानमन्त्रीजीको आफ्नो निजी सम्पत्ति सर पहिले पहिल्यै छ भागभन्डाको आधारमा त हामी यहाँ छलफल गर्ने बेकार छ त्यहीँ क्याबिनेटबाट पास गर्ने त्यहीँ लागू गर्ने यो वास्तवमा हामी सांसदहरू पनि नबुझेर छलफलमा भाग लिइरहेछु बुझेर छलफलमा जरुरी छैन किनकि मन्त्री बजेट बाँच्नको लागि भन्नुहुन्छ थोरै देशको मन्त्री हो आफ्नो निर्वाचन क्षेत्रको मन्त्री हो थोरै प्रधानमन्त्री देशको प्रधानमन्त्री हो आफ्नो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हुन् मै किन भनि खोजिरहेछु भने म यस्तो कहिले पनि देखाएको थिइनँ कि दुई तिन वर्षदेखि योजना चलिरहेछ बहुवर्षीयमा रोडको मेरो क्षेत्रको तिन चारवटा रोडको ठेक्का छ सट्टै काटिदियो त्यो योजना राख्ने त्यो रोडको के हुन्छ त्यो ठेकेदारको के हुन्छ ठेकेदार ब्लैक तो, कालो पत्र लेका लगात सर्टेन एमाउंट फिक्स है इयरली इसको पेमेंट होबल गैर आ बेस गस किमीटर का तो दु किमीटर पीच गए हो किलोमीटर अर्को साल कर गलत कुरा हो इस तरह को यह सरकार को मेसेज गए दोसों कुछ अर्खर भ्रष्टाचार चूलम डुबे म भौतिक पूर्वाधार र मन्त्रीजी यहीँ हुनुहुन्छ यातायात मन्त्री पनि हुनुहुन्छ उहाँले अर्को नयाँ भ्रष्टाचारको लागि चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ बागमती प्रदेशले काठमाडौँमा इलेक्ट्रिक भेहिकल ट्याक्सी प्रयोग गर्ने निर्णय गर्यो तर जुन पहिलाको चौधरी ग्रुपको ट्याक्सी चलिरहेको थियो त्यो सब मिलो गरेर पैसा बुझिसक्नुभएको छ निर्णय गर्न मात्र बाँकी छ कि फेरि पेट्रोल डिजलबाट नै ट्याक्सी चलाउने के तपाईँहरू भ्रष्टाचारको लागि मात्र मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ ठिक छ योजना दिनु भए दिनु भएन कम्ती भ्रष्टाचार त नगरिदिनुहोस् न योजना तपाईँ आफ्नै क्षेत्रमा राख्नुहोस् हाम्रो क्षेत्र चाहिँदैन योजना राखेर पनि त छ दलको गठबन्धन बनाएर जित्नुहुन्छ सबै बजेट आफ्नो राखेर ए सिङ्गल सिङ्गल लडेर आउनुहोस् हामी जस्तै पाँच दल छ दल मिलेर कुनै सिद्धान्तविन गठबन्धन बनाएर सरकार पनि चलाएको छ सिद्धान्तविन गठबन्धन गरेर गर चुनाव पनि लड्याएको छ त्यस कारणले जो जो चारजना एकजना त कहिले चुनाव जितेकै छैन अर्थमन्त्रीजी जसले बजेट पुरी कुमलाउनु भयो आफ्नो क्षेत्रमा चुनाव नजित्ने बजेट कुमलाउने चुनाव जित्ने उहाँको दासत्व स्वीकार गर्ने यो कस्तो दास्ता आउनु संसदको प्रधानमन्त्री हुनुहुन्छ हरेकचोटि निर्वाचन क्षेत्र बदलेर जान जोगाइराख्नु भएको छ एउटा निर्वाचन क्षेत्रमा जेपछि हामी चारचोटि लडे लडेर देखाउनुहोस् न त्यसै कारणले यस्तो गर्ने तरिका ठिक होइन सङ्घीयमा यहाँ भूमि सुधार मन्त्रीजी भर्खर जानुभयो सुशील कोटाको सरकारको पालामा दुई हजार सत्तरीमा निर्णय भए थियो विभिन्न ठाउँमा सेवा केन्द्र जाने भूमिस नापीको अफिस जाने तर सर्लाहीमा हरिवन भयो थियो बरतबा भए थियो बलरा पनि भए थियो हरिवन भरतबा गयो बलरा आजको दिनसम्म गएन के सत्र सालको निर्णय अहिलेसम्म कार्य किन भएन देशभरिमा सबै ठाउँमा गएको एक ठाउँमा रोकिया छ किन त्यो अमरेश सिंहको निर्वाचन क्षेत्र हो यस्तो गर्न पाइन्छ जनता नेपाली हो नेपाली जनताको लागि सेवा दिने हो व्यक्ति टार्गेट गरेर तपाईँले यस्तो रोक्ने काम नगर्नुहोस् म भूमि सुधार एवं व्यवस्था मन्त्रीजीलाई भन्न चाहन्छु कि तपाईँले कति दिनमा त्यो सेवा केन्द्र त्यहाँ बल्लामा स्थापित हुन्छ त्यो हामीलाई जवाब चाहियो उद्योग कारखानाको कुरा त हाम्रो मन्त्रीजी आफै पीडित हुनुहुन्छ उहाँकै नगरमा चिनी मिल कारखाना थियो एकजना मामा सुन्थे अहिले सशस्त्रको कारखाना छ सशस्त्रम त्यहीँ छ सायद जम्मै उद्योगहरूमा आर्मी क्याम्प सशस्त्र क्याम्प यिनीहरू राखिदिउँ किन उद्योग कारखाना चाहियो किन छोरा जनताको छछोरी रोजगार पाउने हो उत्पादन बढाउने हो हामी त कमिसनको भरमा देश चलाउने हो नि तलमाथि ट्याक्स गर्ने यता उता गर्ने दोस्रो कुरा यातायात मन्त्रीलाई अर्को पनि भन्न चाहन्छु नेपाली ट्रान्सपोर्टरलाई तेह्र पर्सेन्ट भेट लाग्ने तर त्यही भारतबाट ट्रान्सपोर्ट कम्पनीलाई त्यसलाई किन नलाग्ने समान्त भारतबाट पनि ढुवानु छ चाइनाबाट डुवाउनु छ चाइनिज ट्रान्सपोर्टरलाई नलाग्ने कि यहाँको ट्रान्सपोर्टर कम्पनीलाई बन्द गराउनु खोज्ने मैले एकदम ध्यान आकर्षण गर्न चाहन्छु यहाँको ट्रान्सपोर्टर कम्पनीलाई जसरी आलु प्याजमा भेट लगाएर अहिले सय रुपियाँ प्याज पुऱ्यायो सरकारले किन सरकार त गरिबको दुश्मन हो नेपालीको दुश्मन हो नेपालीको दुश्मनको सरकारको नैतिकता विहीन बस्न भएर बस्न मिल्दैन किनकि नेपाली ट्रान्सपोर्टरलाई तेह्र पर्सेन्ट भ्याट लगाउने सामान त इन्डियाबाट आउँछ इन्डियाको ट्रान्सपोर्टर पनि युज हुन्छ त्यसलाई नलाग्ने फेरि के रुङबाट आउँछ चाइनाको ट्रान्सपोर्टर हुन्छ त्यसको पनि नलाग्ने म नेपालमा जो ट्रान्सपोर्टर कम्पनी खोले छ त्यसलाई के सरकारले भनेछ बन्द गर न तेह्र पर्सेन्ट भेट लगाउँछु यस्तो तरिकाले चल्दैन मान्यजीको समय सकियो म थोरै एउटा महत्त्वपूर्ण कुरा राख्नु छ स्वाम महोदय दोस्रो कुरा तपाईँलाई म बताउँछु भर्खर पूर्व वक्ता मान्यले भन्नुभएको थियो जहाँ ह्युमन इन्डेक्स कम हुन्छ त्यहाँ बजेटको लगानी हुन्छ मधेसमा शिक्षा स्वास्थ्य उद्योग कलक्रम सबै ध्वस्त भइरहेको छ बाटोघाटो तपाईँले बाटोमा म रोस्टमबाट भौतिक प्रधानमन्त्रीजीसँग सोध्न चाहन्छु मधेस प्रदेशमा सडकमा बजेट कति छ कर्णाली प्रदेशमा बजेट कति छ कर्णालीको जनसङ्ख्या कति छ मधेस प्रदेशको जनसङ्ख्या कति छ के पहाडको लागि बजेट बन्छ कि जनताको लागि बन्छ बन त्यो त्यो सडकमा जनता चल्ने हो तपाईँले धेरै अन्याय गरेर धेरै हाम्रो पुर्खाले अन्याय सहँदै आयो हामी विद्रोहको बाटोमा छौँ र हामी ने ने एक एक हिसाब लिन्छौँ त्यस कारणले तपाईँले मधेसमा जुन मधेसको हरेक विकास अवरुद्ध गर्न खोज्नुभएको छ आजसम्म